Hello, what's up guys? Welcome back to KHUKURI Squad channel. Just स्वागत छ तपाईं सबैजनालाई। आजको भ्लग चाहिँ हामी म र साथी अब यसको गाडीको अगाडिको हेडलाइटको बल्ब सकिएको छ के बिग्रेको छ। त्यो बनाउन त हैन, जस्ट अब बल्ब किन्न जान लाग्यो। सो हालफोर्डमा जान लाग्यो। हालफोर्डमा चाहिँ त्यही अब गाडीको एक्सेसरिजहरु अनि के रे बाइकहरु, मोटरिङहरुको सामानहरु पाउँछ। तर आज चाहिँ अहिले लकडाउन चलिरहेको छ। सो आई डोन्ट नो दोकान खुल्ला छ कि छैन, तर अब गएर चेक गर्ने हो। अब जस्ट खोज्ने हो, पायो भने अब भरे आफूले बनाउने कोसिस गर्ने गरी भयो नत्र ग्यारेज लानुपर्छ। त्यही हो। अब त्यसपछि चाहिँ मेरो गाडी धुन जाने प्लान छ। सो त्यही हो। अब यति दिनको लागि स्टे ट्युन। Orange color को देख्न सक्नुहुन्छ तपाईं Halfords लेको। That's where we are going. So many other shops as well. Orange line रहेछ यहाँ त है। पेट शपको लागि अन्त पेट्स एट होम यहाँ चाहिँ तपाईले पेटहरु पाउनुहुन्छ। Halfords as you can see on the top. बल्बहरु हेर्न सक्नुहुन्छ। एकदम लुकाएर खिचिरहेको मैले क्यामेरा। यस्तो सामानहरु यहाँ हेर्नु एकदम वाइपरहरु लिने हेर्नु वाइपर ब्लेड। हल्का हेडलाइट तो लास्ट रहेछ यहाँ। So guys, बल्ब किन्न गएको यो गाडी पुस्ने रुमाल अनि स्क्रिन वास लिएर आयो। बल्ब चाहिँ के भयो भने अलिकति स्योर भएन लाइक कुन चाहिँ बल्ब हो भनेर। अनि त्यसको लागि मेक स्योर गर्नको लागि अब हामी यहाँ बल्ब सब झिकेर पहिला यहाँको गाडीको ओरिजिनल बल्ब झिक्नु पर्यो पहिला। अनि ओरिजिनल बल्ब झिकेर चाहिँ भित्र गएर त्यो बल्बसँग चेक गरेर अनि लिएर आउनु पर्ला भनेर। यतिकै फेरि अर्को चाहिँ पाइते बल्ब लिएर आएर फेरि भरे रङ बल्ब पर्यो भने फेरि गर जाऊ रिफन्ड गर अर्को बल्ब हेर यहाँ हुन्छ नि त, धेरै यताउता हुन्छ नि त। त्यही भएर बरु सुरुमै बरु बल्ब झिकेर गएर हेरौँ भनेर। सो म तपाईँलाई अहिले बाहिर लिएर जान्छु। साथीले बल्ब चेन्ज गर्नु लागिरहेको छ। सो डोन्ट स्टे विथ मी। यसले हामी खोल्दैछ। खोल्नु भनेको अब अलिकति मिसाउने होला जस्तो छ भन्छ। ब्याक खोल्नु त सकिन्छ होला, तर ब्याक हाल्दाखेरि चाहिँ अलिकति टाइट होला जस्तो छ। गाह्रो होला, साह्रो पर्ला जस्तो छ। त्यही भएर यो हेडलाइट सबै अगाडिको मान्छे के नगर्ने त भएन। सो गाइस, फाइनली बल्ब खोल्नमा हामी कामयाब भएको छौँ। यसले यहाँ खोल्दैछ। यो सबै बाटोहरू निस्किसक्यो यहाँ। रेक्टेङ्गल बाइक के भन्छ यो के हो? यो गोलो फेरि यो भित्रको त्यो हेडलाइटको त्यो कभर हो। हल्का मेकानिकको 22मा कडाहरू 10 पाउन्ड फाइन। अघि नैबाट यहाँ कोसिस जारी छ। अझसम्म खोलेको छैन, भएन अझसम्म। यस्तो क्या अब यो यस्तो सानो बल्बले दुःख दिन्छ भने त खास सजिलै हो। फर्स्ट टाइम गर्न लागेको भएर क्विक किनेर आउनु पर्ला है। सो गाजहरू बल्ब लिएर आयो। के चाहिँ उडेर रहेछ त गाडी गर्दा नि खै के रहेछ सायद जलेको हो। जलेको
केही देखेको छैन तर जस्ट फिट भइरहेको सो अब ट्राई गर्न लाग्यो ल एक्चुअली बाल्दा बोल्छ कि बोल्दैन हो बोल्दैन त ल सही हो झिल्क्यो सो गाइज सकेको छ हाम्रो यो गाडीको हेडलाइट चेन्ज गर्ने कार्यक्रम अब हामी चाहिँ घर मेरो गाडी पिक हानेर जस यता मोरिसनको कार वासमा गएर कार वास गर्ने हो हिजो नि यसको गाडी कार वास गरिदियो जस ठिकै भयो क्विक हट्टाघट हुन्छ अहिले हेर्दै गर्नुहोस् अहिले भाक्का भाग घट्टाघट हतारमा भाक्का घट हुन्छ 10 मिनटको टाइममा भच्चाएर भुच्चुको गाडीलाई त हुन्छ सो त्यही हो स्टे ट्युन गाइज कार वासमा आएको हो माई गुड कार वास त फुल्ली प्याक रहेछ नि त अब सेल्फ वास भनेको सायद लकडाउन भएर होला मान्छेहरू सब यहाँ गाडीदेखि आएको एज यु क्यान सी अन द ब्याक एज भयो यता पछाडि हेर्नु सक्नुहुन्छ देन द गाडी लाइनमा गयो उहाँ सबै पछाडि गाडीहरू फाइनली अब कार वास हुँदैछ यहाँ क्विक हेल्छ Chap by chap. त्यस्तो टाइम बताउँछ उहिले हेर यस्तो चराको गो यस्तो गोहरू देखेको नि होला त्यसमा अलिकति मजाले हो हो त्यो झालतिर हो 림서 타임잖아 bro 보지 마 अब गाडी धुयो अब पुस्नुपर्छ हेर्नु त कालो पानी आइदिरहेको सो गाइज गाडी साडी धोर सकियो अब घर जाने हो अब चाहिँ जस आजलाई चाहिँ यति नै गर्नु पर्ला राति नै भयो कहाँ गाडी कुर्दा कार वास कुर्दा डेट छ कति 1 घन्टै कुरेको है 1 घन्टा प्लसै कुर्यो लास्टमा गएर जस अघि देखिहालेला तपाईँहरूले डेन्जर घट्टाघट भयो जस ह्याप्पी विथ द रिजल्ट पुष्पास नै गरियो सबै कुरा यताउता भयो त्यही हो टिल देन डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल होइन लाइक गर्नुहोस् भिडियो मन परेमा केही छ भने तल कमेन्ट गर्नुहोस् अरू त त्यही हो जस होइन सबैजना टिल द नेक्स्ट भिडियो किप स्टे ट्युन अर्को भिडियो नै जस सकेसम्म छिटै निकाल्न खोज्छु तर हेरौँ म होइन त्यही हो सो पिस चाओ